टेम्पो पनि यहीँबाट उत्पादित ग्यासबाट चलेको हो हजुर यो टेम्पो चाहिँ यहीँको कच्चा पदार्थबाट निकालेको ग्यासबाट चाहिँ बायोग्यासबाट नि टेम्पो चल्दो रहेछ हजुर चढ्ने रहेछ यो चाहिँ नयाँ एउटा प्रोजेक्ट नेपालमा भएको रहेछ तपाईँको नाम नारद राई हजुर नारद राई यही उत्पादन भएको मल मल बन्यो होइन यो चाहिँ मल यो तर एउटा गमलामा दुई एक दुई चम्चा मात्र हाल्यो अखबार में आएगी अखबार में आएगी अखबार में आएगी।
हामीले 30 टनको हामीले डिजाइन गरेका थियौँ, अहिले हामीले पाइरह भने 10 12 टन भन्दा हामीले अर्ग्यानिक पाएको छैनौँ। एउटा कारण के रहेछ भने गर्मीमा चाँडै कुहिने सब्जी कुहिने भावनाले धेरै आउने र जाडो महिनामा कम त्यो ऊ भाव हुनाले चाहिँ अलिक कम आउने भाव हुनाले पहिला हामीले 15 18 टन पाइरहेको ठाउँमा अहिले आएर चाहिँ हामीले 10 12 टन पाइरहेको भन्नाले अलिक कम भयो, अपुग भयो। कति आवश्यकता अझ एडिसनल हामीले 18 टन पायो भने अझ हामीले 18 टन लिन सक्छौँ। हजुर, अनि जति पनि फोर छ सबै खालको सबै जस्तो अर्ग्यानिक ननअर्ग्यानिक सबै सबै कसरी के गर्नुहुन्छ? जस्तो सिसाहरू पकाएको सामान नै आउँछ नि, जो चाहिँ त्यो चाहिँ कसरी गर्छौँ भने जुन हाम्रो आउँछ मिक्स्ड फोर भनौँ न, हाम्रो सेग्रिगेटेड होइन अनसेग्रिगेटेड फोर जुन आउँछ त्यसलाई हामीले यो सेमी अटोमेटेड सेग्रिगेसन मिसिनमा त्यसलाई चाहिँ हामी छुटाउँछौँ। जुन चाहिँ नि रिसाइकेबल नन युज रिसाइकेबल त्यो चाहिँ नि हामीले एउटा यहाँको लोकल कबाडीसँग एउटा ऊ गरेका छौँ, उहाँहरूले आएर लिएर जानुहुन्छ। अर्ग्यानिक जति सबै हामी ग्यासमा कन्भर्ट गर्छौँ र जति चाहिँ नि हाम्रो नन युजेबल भन्नाले च्यातेको लुगा जुत्ता सिरामिक प्लेट्सहरू त्यो चाहिँ नि हामीले चाहिँ नि जति 20-22% हुन्छ त्यो चाहिँ हामीले अहिले ल्यान्डफिल लाने गरेका छौँ। ल्यान्डफिल चाहिँ कहाँ छ? ल्यान्डफिल चाहिँ नि अहिले धरान नगरपालिकाले नै म्यानेज गरे हुनाले उहाँहरूले लिएर जानु। त्यो त अनि ल्यान्डफिल पनि यहाँहरूले गर्ने भन्ने थियो होइन पहिले? छैन, त्यो हाम्रो कन्ट्राक्टमा छैन। ए भनेपछि त्यो त अनि फेरि जङ्गलमा फोहोर फेरि जाने नै हो। तर त्यो चाहिँ कस्तो भयो भने चाहिँ जुन गनाउने सडाउने जाने भएन, त्यो चाहिँ बाल्नुपर्ने भएन। यो चाहिँ के भने एउटा सानो पिट बनाएर फिलिङ गरे पुग्ने भयो। जस्तो अब यो ग्यासको खपत होइन, जस्तो यहाँको टेम्पोहरूले तपाईँहरूको के हजुरको हाम्रो वार्ता भइरहेछ, उहाँहरू अलिकति के हुन्छ नयाँ टेक्नोलोजी भए हुनाले उहाँले स्वीकार्न अलिक टाइम लाग्यो, तर हिजो उहाँहरूले देखेपछि फिलिङ गरेको देखेपछि चाहिँ नि अहिलेसम्ममा हामीलाई 25-30 उहाँहरूले आएर आफै हामीलाई पनि यो चाहिँ नि उपलब्ध गराइदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ नि कसरी भन्नु उहाँहरूले एउटा क्वेसन गर्नुभएको छ। हामीले 50 फ्रीमा गर्दैछौँ, जुन किट छ त्यो हामीले फ्री 50 चाहिँ यहाँको जति पनि छ पेट्रोलमा चलिरहेको त्यो कन्भर्जनलाई हामीले फ्रीमा गरिदिइरहेछ। फर्स्ट जस्तो यो नगरपालिकासँग कन्ट्राक्ट चाहिँ के कन्ट्राक्ट हो तपाईँहरू के जस्तो फोहोर नगरपालिका आफै ल्याएर दिने हो या होइन? यो फ्याक्ट्री चलनजेलसम्म उहाँहरूले ल्याएर दिने हो, त्यसपछि हामीले किनभने हाम्रो त यो त मेन हाम्रो र मेटेरियल भने नै फोहोर हो, भनेपछि यो कलेक्सन हामीले गर्ने सेग्रिगेसन यहाँ हुन्छ, त्यसबाट जे उपलब्ध हामी प्रड्युस गर्छौँ त्यो हामी लोकल मार्केटमै युज गर्ने र बाँकी भएको फोहोर चाहिँ नि ल्यान्डफिल साइटमा लगेर नगरपालिकाले त्यसको व्यस्त फोहोर भन्नुभयो भने अरू अन्य क्षेत्रका जस्तै गरी भयो लगायतका क्षेत्रमा नि नजिकका क्षेत्रहरूको फोहोर चाहिँ ल्याउने अवस्था सक्नु छैन छ ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ, सकिन्छ, हामीले त्यसमा प्रब्लम भएन। उद्योग सञ्चालन आइकन रोजगारी कतिले पाउनु भएको छ? अहिलेसम्म हाम्रो 55 हुनुहुन्छ र अहिले अब यो कलेक्सन सुतक गएपछि 120-140 कलेक्सन कहिलेबाट सुरु हुन्छ तपाईँहरू आफैले चाहिँ? हामीले सकेसम्म माघदेखि सुरु गर्नेको तपाईँहरूले कलेक्सन गर्नु नगरपालिकाको काम चाहिँ यहाँनिर अन्य फोर लाने मात्र हजुर भनेपछि भेहिकलहरू तपाईँकै युज हुन्छ कि नगरपालिका टोटल सबै तपाईँहरूको जति टेम्पोमा छ नि सुरुको चरणमा लगाउनु पर्ने इन्स्ट्रुमेन्टहरू सेट गर्नु पऱ्यो नि, जस्तो ग्यासको लागि ट्याङ्की चाहियो, पेट्रोल लागि ट्याङ्की चाहियो, जस्तो ग्यास सिलिन्डरहरू छ सबै इन्स्ट्रुमेन्ट त्यहाँ राख्नु भएको छ, त्यो राख्नको लागि चाहिँ कति रकम लाग्छ पहिले सुरुको चरणमा? हामीले हेरेको 35-40 हो, तर हामीले चाहिँ त्यसलाई अझ नेपाल सरकारलाई चाहिँ नि यसमा चाहिँ नि जुन हाम्रो ट्याक्स एक्साइज ड्युटी र भ्याट लाग्ने त्यसलाई चाहिँ नि ऊ गर्न सक्यो भने यो चाहिँ नि हाम्रो 15-18 आइपुग्छ। नेपाल सरकारसँग त्यसको ट्याक्स भयो इम्पोर्ट ट्याक्स नेपाल सरकारको नीति सम्बन्धी कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी। म नमस्कार, म डाक्टर मधुसूदन अधिकारी भैकल ऊर्जाको कार्यकारी निर्देशक। यो सुरु भएको छ नि पहिलो नै होला सायद होइन? हामीले यो वेस्ट टु एनर्जीको प्रोजेक्ट नेपाल सरकार ऊर्जा जलशुद्ध सिँचाइ मन्त्रालय वैकल्पिक ऊर्जा र
वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कको सहयोगमा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यस्तो चाहिँ हामीले नगरपालिका लेभलमा चाहिँ अहिले पहिलो हो यो, र टेक्नोलोजी पनि यो खालको टेक्नोलोजी पहिलो हो, तर हामीले यस्तो चाहिँ अलरेडी 8 प्रोजेक्टहरू कमिसन गरिसक्यौँ, ग्यास निकाल्ने मल निकाल्ने, र हाम्रो 20 जति प्रोजेक्ट चाहिँ अन्डर कन्स्ट्रक्सन छ। र ऊर्जा केन्द्रले के सहयोग गर्छ, के छ? हामीले चाहिँ यो के गर्छौँ भने यो प्रविधि नेपालको लागि नयाँ पनि भयो, यो अवधारणा पनि नयाँ भयो, फोहोरबाट ऊर्जा। अब यो गर्दाखेरि हामीले के चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउँछौँ, स्टडीदेखि लिएर प्रोजेक्ट डिजाइनदेखि लिएर प्रोजेक्ट एप्रुभलदेखि लिएर, र प्रोजेक्टको हामीले चाहिँ नि लागत, यो प्लान्ट एन्ड मसिनरीको लागतको 40% अनुदान, 20% नेपाल सरकारको, 20% राष्ट्र के विश्व ब्याङ्कको सहयोग हामीले जुटाएर यो उहाँहरूलाई प्राविधिक र आर्थिक सहयोग चाहिँ उपलब्ध गराउँदै आएको छ। सर, यो जुन ग्यास उत्पादन भइरहेको छ नि, टेम्पोमा उपयोगी भयो, जस्तो खानाको लागि खाना बनाउने ग्यासको के विकल्प के यसलाई युज गर्न सकिन्छ? सकिन्छ, यसमा यो ग्यास चाहिँ खाना बनाउनेलाई पनि गर्न सकिन्छ, उद्योगको लागि पनि प्रयोग गर्न सकिन्छ। यसको एउटा चाहिँ सानो समस्या जस्तो के छ भने यो हाई प्रेसरमा स्टोर गर्नुपर्छ। हामीले एलपिजीसित तुलना गर्दाखेरि 15-16 किलोको ग्यास र गरेर 25-30 किलोको सिलिन्डर हुन्छ भने यो सिलिन्डरमा त्यति नै ग्यास भर्दाखेरि त्यो हाई प्रेसरमा हुने गर्दाखेरि 80-90 किलो हुन्छ। त्यो 80-90 किलो हुँदाखेरि ह्यान्डलिङ गर्न हुँदाखेरि घर घरमा भन्दा नि पहिला हामीले रेस्टुरेन्ट पार्टी प्यालेस उद्योगमा सुरु गरेछौँ, पोखरामा, यो नवलपरासीमा, चितवनमा, धेरै ठाउँमा छ यो। र अब चाहिँ हामीले के भन्दैछौँ भने यसलाई चाहिँ घरयासी प्रयोगको लागि ल्याउने सिलिन्डर अलिक महँगो हुन्छ, त्यो पनि गर्न सकिन्छ। तर पहिलो चरणमा यो हामीले उद्योगलाई र रेस्टुरेन्टहरूलाई अलिक ठुलो खपत गर्नेवालालाई छ, र यो चाहिँ पर्टिकुलरली चाहिँ जुन हाम्रो पाण्डेजीले अघि भन्नुभयो यो उद्योगले गरेको, यसका 3-4 विशेषता छन् फरक। यसको चाहिँ यो टेक्नोलोजी नै एकदम स्टेट अफ द आर्ट, अहिलेको सबभन्दा लेटेस्ट टेक्नोलोजी हो। यसले तपाईँको ग्यास बनाउँछ, तपाईँको चाहिँ नि मल बनाउँछ, लिक्विड मल बनाउँछ, र यसले पानी पनि प्रशोधन गर्छ। र अघि उहाँले भन्नुभयो अलिकति चाहिँ नि नकुहिने फोहोरलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र अर्को चाहिँ यसको चाहिँ नि जुन अहिले जो अटोमोटिभमा चाहिँ पहिलोचोटि चाहिँ हामी टेम्पो चलाउने भन्यौँ, यो चाहिँ नेपालको लागि एउटा वरदानै हो, किनभने हामी 100% पेट्रोल डिजल चाहिँ इम्पोर्ट गर्ने देशमा, र धेरैजसो देशले अहिले चाहिँ डिजल टेम्पो चाहिँ बन्द गरिसक्यो। यो चाहिँ वातावरणको हिसाबले पनि, जस्तो दिल्लीमा जानु भने 100% सिएनजी, यो चाहिँ नै बायो चाहिँ नै सिएनजी भन्छ हामीले, यो ग्यास चाहिँ यो उद्योगको विशेषता थियो। र नगरपालिकाको साझेदारीमा हामीले यस्तो 8-10 चाहिँ कन्स्ट्रक्सनमा छ, 20-25 लाइनमा छ, पहिलो कमिसन भएको, र असाध्यै व्यवस्थित तरिकाले एउटा सोसियल एन्टरप्राइजिङमा राम्रो चाहिँ नै अनुभव भएका एकदम विज्ञ मान्छेहरूले यो गर्दाखेरि हामीलाई के भएको छ भने यो चिज हुने हो, र यो बिजनेस स्केलमा अलि हुने खानेले गर्ने हो क्या, यो चिज गर्ने अलिकति लगानी गर्न सक्नेले पनि गर्नुहुन्छ, बिजनेस के छ भन्ने हाम्रो चाहिँ यो अवधारणा उहाँले प्रुभ गरिदिनु। सर, यसमा सरको लगानी चाहिँ कति भएको छ सर अहिलेसम्म, कति लगानी? 24 करोड, लगभग 24 करोड भनौँ न हजुरको। नेपाल सरकार वर्ल्ड ब्याङ्कको तर्फबाट कति? त्यसमा चाहिँ नि उहाँहरूले दिनुभएको सब्सिडी भनेको चाहिँ नि इक्विपमेन्टमा मात्रै 40% चाहिँ इक्विपमेन्टमा दिनुभएको छ। हामीले करिब करिब 7 करोड रुपियाँ लगानी गरेको छ। यो सर, यो चाहिँ नि 20 वर्षपछि यो हामीले आफैले किनेर प्लान्ट राखे भए पनि यो धरान नगरपालिकालाई हामी चाहिँ ह्यान्डओभर गर्छौँ सम्पूर्ण यो कन्स्ट्रक्सन। हजुर हजुर, जग्गा सुन्दर जग्गा। यो कस्तो नि एक तरहले कुरा उठेछ, यो जसरी यो एउटा क्षेत्रभित्र छ, सञ्चालन भइरहेको छ उद्योगको रूपमा होइन, यसको आसपासका क्षेत्रहरूमा चाहिँ यसले असर गर्छ, यो दुर्घटनाको जोखिम हुन्छ, क्षति हुन्छ भनेर चाहिँ प्रदूषण हुँदैन। किनभने यो ग्यास भनेको एलपिजीभन्दा लाइट हुन्छ, यो चाहिँ के भने प्वाल पऱ्यो भने उडेर जान्छ कि, यो बल्ने कहिले पनि हामीले सिएनजीमा आगो लागेको भनेर हामी सुन्दैनौँ है, होइन? जस्तो एलपिजीबाट ब्लास्ट भयो, आगो लाग्यो भन्ने सुनिन्छ, यो सिएनजी भने एकदमै एयरभन्दा लाइट भए हुनाले मिथेन, यो चाहिँ नि प्वाल पऱ्यो भने नि गइहाल्छ कि, डिस्पर्स भइहाल्छ, त्यो जमेर बस्दैन, लिक्विड फर्ममा नबस्ने भए हुनाले यसबाट त्यस्तो चाहिँ नि हुँदैन हो। यो फोहोर मैलाको काम गर्दाखेरि गन्ध त अलिअलि आइहाल्छ, गन्दै आउँदैन भन्न त हामीलाई पनि सक्दैन, होइन? किनभने हाम्रो त केही नि डिस्चार्ज छैन नि, यहाँबाट हाम्रो पानी पनि निस्किएको छैन, पानी गएर चाहिँ तल ग्राउन्ड वाटर कन्टामिनेसन हुने भन्ने छैन, नभए हुनाले अब हेल्थ रिजनबाट चाहिँ नि केही नि छैन। अब एउटा सानो प्रब्लम भनेको कुनै दिन चाहिँ नि अब एकदम गर्मी या 3-4 दिन पुरानो फोहोर आयो भने चाहिँ गन्ध चाहिँ नि आउँछ, त्यो पनि हामीले इन्डोर गरे हुनाले धेरै कन्ट्रोल गर्छ। अहिले कति उत्पादन गर्न सक्ने क्षमता जे होस् हामीले गऱ्यो भने 300 अटो चाहिँ यो ग्यासबाट धरानमा चल्छ। अहिले दैनिक उत्पादन कति हो अहिले आजको दिनमा? आजकोमा हामीले हाम्रो क्यापेसिटी हेर्दाखेरि जुन हामीले 1200 भनिरहेको छौँ, हामीले लगभग 800-900 केजी ग्यासको यहाँ स्टोरेज गरेर अहिले चाहिँ जो फिडिङ बन्द गरे हुनाले अहिले उत्पादन बन्द भएको छ यो कार्यक्रमलाई,
तर हामी अब यसपछि चाहिँ 100% मा गएपछि चाहिँ हामी लगभग 800-900 केजीको आसपासमा हेरिरहेछौँ। तपाईँको त्यहाँ कम्प्युटर उसमा बसेको हुन्छ होला।